भारतको पन्ध्रौं राष्ट्रपतिका रूपमा द्रौपदी मुर्मू निर्वाचित भएकी छिन् आज भएको मतगणनामा एनडीएका तर्फबाट भारतमा राष्ट्रपति पदकी उम्मेद्वार द्रौपदी मुर्मू स्पष्ट मतका साथ निर्वाचित भएकी हुन् उनका प्रतिस्पर्धी उम्मेद्वार यशवन्त सिन्हा पराजित भएका छन् निर्वाचनमा उनान्सय प्रतिशत भन्दा बढ़ी मतदान भएको थियो द्रौपदी मुर्मू एनडीएबाट राष्ट्रपतिको उम्मेद्वार थिइन् भने संयुक्त विपक्षी दलका तर्फबाट यशवन्त सिन्हा चुनावी मैदानमा थिए मतदानका क्रममा क्रस भोटिङ पनि भएको बताइएको छ मुर्मू सो पदमा निर्वाचित आदिवासी राष्ट्रपति हुन् उडिसाकी चौसठी वर्षीय मुर्मू पूर्व शिक्षक पनि हुन् भाजपाको राजनीतिमा दशकौं बिताएकी उनी राज्यपाल समेत भएकी थिइन् दुई हजार सत्रमा भाजपाले राष्ट्रपतिको उम्मेद्वार बनाउन उनको नाममाथि विचार गरिरहेको हल्ला चलेपछि मुर्मू चर्चामा आएकी हुन् त्यति बेला उनी झारखण्डको राज्यपाल थिइन् मयूरभञ्ज जिल्लाको बैदापोशी गाउँमा बीस जून उन्नाइस सय उनको जन्म भएको थियो मुर्मु सन्थाल समुदाय जो भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो मध्येको एक आदिवासी समूह हो भाजपा सदस्य उनी सो क्षेत्रबाट दुई हजार र दुई हजार नौमा गरी दुई पटक विधानसभामा चुनिन् दुई हजारदेखि दुई हजार, हजार चारसम्म उनी नवीन पटनायक नेतृत्वको गठबन्धन सरकारमा मन्त्री थिइन् दुई हजार पन्ध्रपछि उनले सक्रिय राजनीति छाडिन् र रा झारखण्डको पहिलो महिला राज्यपाल नियुक्त भइन् दुई हजार एक्काइससम्मको छ वर्षीय कार्यकालमा उनले झारखण्डमा प्रशंसा कमाएकी थिइन् राष्ट्रपति देशको सर्वोच्च पद हो र रा राष्ट्रपति देशको पहिलो नागरिक हो उनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीशले शपथ ग्रहण गराउँदछन् राष्ट्रपति तीन सेनाका सर्वोच्च कमाण्डर हुन् र उनको स्वीकृति बिना कुनै पनि कानून पारित हुन सक्दैन भारतका राष्ट्रपति दिल्लीस्थित राष्ट्रपति भवनमा बस्छन् यो संसारको कुनै पनि सरकार प्रमुखको सबैभन्दा ठूलो निवास हो राष्ट्रपतिले मासिक पाँच लाख पारिश्रमिक पाउँछन् राष्ट्रपतिको तलब उन्नाइस सय एकाउन्नको राष्ट्रपति उपलब्धि र निवृत्ति भरण ऐनद्वारा निर्धारण गर्छन् राष्ट्रपतिले मासिक तलब बाहेक धेरै भत्ता पनि पाउँछन् तीन सय बीस एकड़मा फैलिएको राष्ट्रपति भवनको निर्माण सन् उन्नाइस सय उन्तिसमा सम्पन्न भएको थियो यसको मुख्य भवनमा तीन सय चालिस कोठा छन् यसमा राष्ट्रपतिको सरकारी निवास स्वागत कक्ष अतिथि कक्ष र कार्यालयहरू समावेश छन् राष्ट्रपति भवनमा बगैँचा खुला ठाउँ अंगरक्षक र कर्मचारीहरूको लागि आवास अस्तबल अन्य कार्यालयहरू आदि पनि समावेश छन् साधारण मानिसहरूले राष्ट्रपति भवनका केही भागहरू जस्तै संग्रहालय मुगल गार्डन इत्यादिमा चयन गरिएका दिनहरूमा दर्ता गरेर भ्रमण गर्न सक्छन् भारतका राष्ट्रपतिका लागि दुईवटा अवकाश रिट्रीटहरू छन् उत्तरमा मासुबरा सिमलाको रिट्रीट भवन छ मासुबरा पहाड़को चुचुरोमा रहेको यो रमणीय स्थल राष्ट्रपतिले वर्षमा कम्तीमा एकपटक भ्रमण गर्ने गरेका छन् सेवानिवृत्त भएपछि भारतका राष्ट्रपतिले धेरै सुविधा पाउँछन् डेढ़ लाख प्रति महीना पेंशन सुसज्जित बंगला निशुल्क रेल व हवाई यात्रा जस्ता सुविधा सम